ल नि त सामानहरू यताउति यताउति भयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आइएफ सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी सबैजना फ्यामिली सन्चै आराम छौँ। अनि त्यसपछि एक्साइटेड छौँ अलिकति सामान खोल्न लाग्यो, त्यही भएर चाहिँ आइडिया थिएन हामीले सामान खोल्ने भनेर। अनि त्यसपछि हिजो चाहिँ आएको थियौँ नि त हामी। अनि आएर बसेर कुरासुरा यताउति व्यवस्था गरेर खाएर सुत्दाखेरि रातै परेको थियो। हिजो बेलुका त्यो खोल्ने दिउँमै आएन। अनि आज पनि त्यत्तिकै सबैजना सुतिरहेको थियौँ, बसिरहेको थियौँ। अनि बाबुले अनि आएर झोला खोल्ने हेर्ने भन्दै थियो। है बाबु, तिमीले खोल्ने भने है, तिमीलाई बिरामी भएको तिमी है, कस्तो छ नि अहिले, सन्चो भएको अहिले भएन? यस्तो हालो गरिदियो, चुप पानी गरिदियो। ओफो, के भयो यो बाबु तिम्रो डिजाइन हो? नमस्ते गरिदियो नि फ्यामिलीहरूलाई। झोला खोल्न लागेको फ्यामिली हामी त भन न। ए बट्टारेर भन्नुपर्छ यस्तो कुराहरू। अनि त्यसपछि के अरे सामानहरू त केही छैन थाहा, तर ड्याडीलाई हामीले पहिल्यै भनेको थियौँ ड्याडी सामानहरू केही पनि ल्याउनु पर्दैन, बरु किने पनि गरे पनि यहीँ घरमै आएर गरौँला भन्थ्यो। त्यो ड्याडीले केही पनि ल्याउनु भएन। कपडा ल्याउनु भएको, त्यो कपडा भयो भने यसो हेरिदिउँ भनेर चाहिँ हेर्न आँटेको। दाइलाई चाहिँ टी सर्ट ल्याइदिनु भएको थियो ड्याडीले, रणवीर सिंहको साइन भएको लाउनु। अनि यहाँ यो अब चक्लेट भइहाल्यो यो चाहिँ। अनि यो कफी लाउनु भाउजू, चक्लेट, यो कफी, के हो त डरै लाग्छ। ए यो के अरे ओखर फुटा भित्रकोहरू अनि भइहाल्यो। यो ड्राई फ्रुटहरू अलिकति बदाम सदम, अनि यो काजु भइहाल्यो। यतिले पनि भएर यो चाहिँ यो सानो झोलामा थियो। अब यो झोला र यो झोला खोल्नु चाहिँ हेरौँ है त के निक्लिन्छ यहाँबाट। ल है ड्याडी हुन्न त सबैले। ओहो, खासै केही त छैन, कपडै होला हुन त है। ए सिरकहरू यसमा ए सिरक बाबु। यहाँ के हो यो कभरले पनि भएको छ, सिरकको कभर। ए लेम भयो, यहाँ बट्टा सट्टा छ है। पनि हटाइदिनुहोस्। के हो यो? बेस्ट टी सर्ट, यो दाइले होला बेस्ट भनेपछि। के हो यो? के हो रेडी? कप खै बाबुलाई है? खै मिनी के लेखिरह है, खोल्नु त खै। ल बाबु तिमी आफै खोला। ल तिमीलाई कप रे लाउनु त ठान्दा सिस्टम खोलिदिन्छु। कसरी हो यसरी? ए कफी कप जस्तो छ त। ल स्माइल जाने हस्। खुसी छौ? खुसी भयो? के हो रेडी? के हो यो? सेन्डहरू यो बोलाउनु त हेरौँ। म भटाभट निकाल्छु है तपाईँ। बस्नु नि तपाईँ, बस्नु बस्नु यसरी बस्नु। जस्तै हावाहरी पानी छिरी हाल्को ऱ्याङ्कोले मान्छ यस्तै ह्याप्पी 4-5। यो चाहिँ अत्तर, यो दलमिसिन टन्नै छ। 1 पिस 2 3 4 5 पिस छ। यहाँ पनि छ अर्को अत्तर। यो चाहिँ दाइलाई फोन फेरि आएछ त्यो बाख्रा। यो आइफोन चलाउँछ भन्नु दाइले मोबाइल चाहिँ पाइसक्नु। दाइले हिजै पाइसक्नु भयो। के छ कपडा यो बडी लोसन
ये हो कपडे देख्छु म त के बटरले मार्छ तर दारी काट्ने मेसिनले मारेछ यो चाहिँ मलाई काम लाग्छ दारी हप्ता 2 चोटि काट्नुपर्छ नि त्यो मलाई चाहिँ काम लाग्छ अरू त केही छैन यहाँ कपडा छ यता रहेछ त्यो लोसन हो घडी ए ओहो घडी त आमा कुरा रेडियो ए कुला डेली सुषमाजीले मार्छ त पछि भनौँ न हुन्छ त यहाँ छ यिनीहरू लाउँदा कुला डेली भन्नु न त अहिले यो घडी त यार आमालाई होइन आमालाई ड्याडी कन्फ्युजन भयो ड्याडीको यो अब पर्सनल मान्छे अरू छैन यसमा है लुगा मात्रै हुन्छ निकालिसक्यो कपडा खै के हो यो फेरि ओहो यो नि घडी नै होला ओहो घडी त बवाल बवालले पनि मार्छ डेली नवन भन्नुहुन्छ अब के ए भाउजू आयो नवन भाउजू अनि त्यो रातो र त्यो झन् दामी थियो त्यो दुईटा जाने त्यो राम्रो भाउजू यहाँ लाउनु तपाईँ छाने लेख्ने एउटा राम्रो छ हेर्नु त त्यो यो पनि राम्रो छ अर्को झन् बवाल छ रातोमा ओहो यो त डेले भन्नु कि छ डेले कुरोले मार ल यो सामान भयो डेली कपडाहरू त के देखाउने हो र यो अब एउटा यसलाई चाहिँ खोल्नुपर्छ हामीले अब यो चाहिँ कस्तो छ है यसलाई अलिक त तान्नु ए यसमा चाहिँ कपडा छैन है यसमा चाहिँ ए यसमा चाहिँ पुरानो सामान ल्याउनु त चाबी कस्तो चेर अठाउनु बाबुको घडी कता गयो त बाबुको घडी खै यहाँ छ उता दौडिरहेको छ बाबु ए कपडा सुन ल आइते ल्याउनु काम लाग्ने चिजले मार्छ आम्मा ओहो यो के हो दाइलाई गिफ्ट त दाइले बबल गिफ्ट पाउनु भाइ 1500ले मार्छ बाबुलाई थियो खै थ्याङ्क यू ड्याडी भने के ड्याडीको डकुमेन्टहरू के ल्याउनु ड्याडी हो कसरी घटाउनु त ए यसरी ए गुडेर ओ बिल्कुल आयो ओ माय गॉड दाइ खाना नि हुँदैन लाग्यो मुस्ताङको ट्रिक होला मजा सोचले पनि भारी छ न्यानो खालको यो चाहिँ जिउ घटाउने जिम सिम अब यहीँ घरमै हुन्छ जस्तो छ मेरो अब जुत्ता त बवाल छ त जुत्ता त ट्रेकिङ जाँदा बवाल हुन्छ कस्तो लाइट छ यो भयो मेरो लागि त गिफ्टै देखिन्छ पेटले दाइलाई भन्नुहुन्छ ए क्यामेरा होइन म त यहीँ आएर किन्छु ड्याडी मलाई केही नलिनु भन्छु कि त्यो होटेलले किन्ने पनि भनेको ल यति नै रहेछ गिफ्टहरू खै आमाले पनि पाउनु भएन बिचारा आमालाई त छ नि मलाई भनिसक्नु भयो ड्याडीले सरप्राइज छ आमालाई जाने
आज आज भिडियो हेर्नु नदिने रे आज भिडियो हेर्नु नदिने आज भिडियो हेर्नु फेरि आमाले थाहा पाउनुहुन्छ कि सरप्राइज हेर्नु चाहिँ अलिक सेफ राख्नुपर्छ आमाले चाहिँ यस्तो हो कि थाहा भइसक्यो मलाई थाहा भएछ तपाईँलाई ह्यान्ड ओभर गरिसक्यो यस्तो लात्तै चिप्लेर हेरि खुट्टा खुट्टा घुँडा टेकेर यसरी गर्ने हो कि यस्तो घुँडा त्यस्तो गर्ने हो कि त्यसरी प्लात्तै चिप्लेर फ्लात्तैको लागि नाक ठोकिहाल्छ ल यति नै थियो सामानहरू सबै कपडा सपडाहरू मात्रै हो अनि गिफ्ट केही पनि नलिनु भएको थियो ड्याडीले केही पनि ल्याउनु भएको थिएन बाबुले अलिअलि अनि दाइले अलिअलि ल्याउनु भएको थियो अब आमालाई भाउजूले पनि अलि ल्याउनु भएको थियो आमालाई मलाई चाहिँ यतै अलिअलि के हुन्छ भनेर किन्ने भनेर भन्नुभएको थियो तर केही पनि पर्दैन अहिले पर्सनलाई चाहिँ पर्सनलाई नि यहाँ आएर होला पर्सनलाई नि यहाँ आएर मैले चाहिँ यो दाढी काट्ने मिसिन ल्याउँ भनेको थिएँ दाढी काट्ने मिसिन ल्याउनु भएको छ यही हो अरू चाहिँ के छ अरे केही छैन नि भद्रा भुद्रु अहिले हुन्छ मिसिन डर लाग्छ ल यति नै हो अब यति नै हो ल नि त सामानहरू यताउति भयो ल अब चाहिँ मिलाउनु हुन्छ चक्लेटहरू चाहिँ 2-3 पोका मेरो कोठा लिएर अरू त त्यस्तै हो यो के हो ए हजुर ल ल व्यवस्था हुनु न त्यसलाई मिसिन चाहिँ मलाई डर लाग्छ यसमै रेडी भयो ल दाइ घाँस जाँदै यस्ता जाब उकालो त है खै त्यो ग्रिप देखाउनु तलको त्यो यस्तो भइहाल्यो नि खेल्नु रेडी दारी पनि कस्तो फाल्छ अहिले भन्ने कुरा मेरो दारी पनि काट्नु छ क्या ए यो जिरो रेडी लास्ट जिरो यही हो बाबु त किन टोला गऱ्यो त किन टोलायो तिमी खै देखा त घडी ए घडी गुडिया घडी तिमी साइकल किन्ने हो नि त है होइन त ल यता खै देखाइदियो तिम्रो के दिनुभयो डेली गिफ्ट के हो यो भन त यो के हो अनि यो चिया खानेको पानी खाने होला नि खै त ड्याडीलाई थ्याङ्क यू भनेको चुप गरेर ड्याडीलाई है थ्याङ्क यू ड्याडी भनेर थ्याङ्क यू ड्याडी भन है थ्याङ्क यू ड्याडी भनेको हो ल फोटोसोटो पनि खिच्यौँ मजा भइसक्यो के हो त्यो खै देखाउनु त दिनुहुन्न अब भित्र गएर रेस्ट गर तिमी है जाऊ म चाहिँ यो दारी फालिदिनु पऱ्यो के काट्नु भयो भने कस्तो छ भने यो खतरा खालको रहेछ हेरौँ न जस्तो मलाई चाहिँ लास्ट चाहिने हो कि यो चाहिँ सामान चाहिँ एक दिन फालिदिउँ यो रे फालिदिउँ कहाँ फाल्छ नजेसी न तपाईँहरू फेरि फाल्दै भने होला कहाँ फाल्छ अरे यो गहना नि मेरो कहाँ त्यो हुँदैन नि लाइटर बिना आगो बोल्छ सलाई बिना आगो बोल्छ त्यस्तै हो यो बिनामा पनि चल्दैन अघि बढ्ने भयो क्या ओहो राम्रो काटे है ल टेढो भयो क्या यति त्यसपछि अब कसलाई रहेछ यो
दुधै त हो नि है किन यहाँ खुला हो दुध छुक्क बाहिर रहेछ पुखिहाल्यो नि धेरै त पुगेन अलिअलि पुग्यो दारू कराउनै छोडिदियो कि 2-3 दिन भयो 2-3 दिन होइन 1 दिन भयो कराउनै छोड्यो कि दारू 3-4वटा छ यिनीहरूले के भए नि हिजो एउटा त्यस्तै भइहाल्यो अनि त्यसपछि ओहो यसले त अस्ति नै मलाई नखरा तिमीहरूको पालो आउँछ सिधाइदिन्छु भनेर कराएर हुन्थ्यो नभन्थ्यो यसले त साँच्चीकै भनेर सिधाइदियो एउटा त भन्दै दारू सोचिरहेको तिनीहरू कराउन कि कर त एकचोटि कराएन कि म अचम्म छु कराएन त फेरि सिधै हान्ने मैले त्यो दारी पनि फाल्यो अलिअलि धेरै फाल्नु पर्दैन हप्तामा 2 चोटि काट्नु 3 चोटि काट्नुपर्छ त्यो भएर भतागङ्गै छ यतै भताङ भुतुङ छ भित्र अझै पनि अझै पनि मिलाएर हेर्नु भएन अनि सानो के पायो तिमीले पेन पायो खोइ क लेख त ए लेख त ए कस्तो लेख्दो रहेछ हौ ए लेख सिधा बनाएर के भन्छ यसलाई बी लेख त ल बी आम कति तल झुन्ड्या बिको त सी लेख त तिम्रो नाम लेख ल तिम्रो नाम लेख त एलेक्स लेख त एलेक्स लेख ल यहाँ एलेक्स लेख यहाँ एलेक्स लेख एलेक्स तिम्रो नाम लेख आउँदैन तँलाई खै यता एकछिन हटाउनु ए लेखिदियो तिमीले नाम लेखिदियो ला सिगना अब सिगना कुन गढी लेख्नु भयो तपाईँलाई ए ठुलो लेख्नु भयो राखिदिनु भयो डेलीले मलाई के गिफ्ट दिन्छ भन्नुभयो तपाईँले भन्नुभयो मलाई भन्नुभयो डेलीले अनि अनि त्यसपछि आमालाई पनि छ अलिकति स्पेसल अनि पर्सन भाइलाई पनि केही लिउँ भने कि मैले केही पनि नलिउँ ड्याडी पर्दैन अब बरु किनेपछि यहीँ सँगै गएर किनौँला भनेर भनेको थिएँ त्यो भएर चाहिँ अब एक दिन आमा म पर्सन भाइ ड्याडी भएर चाहिँ जान्छौँ अनि दाइले त पुगिसक्यो अरे त्यत्रो गमबुट समबुट भेस्ट त्यो पनि रणबीर कपुरको साइन भएको भेस्ट अब भाउजूलाई पनि पुगिसक्यो त्यसलाई पनि पुगिसक्यो ए भाउजू सपिङ छ अझै दाइ अब दाइले चाहिँ एउटा हँसिया गिफ्ट लिनु पर्ला अब घाँसा नि जुत्ता त भइहाल्यो एउटा हँसिया सबैजना जाँदैछ एक दिन सपिङ गर्नको लागि यो चप्पल चाहिँ कस्तो खालको चप्पल रहेछ मैले बुझ्दै सकेको छैन यो दुइटाको जोडी भयो दुइटा कस्तो के भन्छ त्यसलाई हात्ती र भैँसीको जोडी गर्दै जस्तो के अलमिल्दो जोडी के हर्स अफ माई बोय के छ खै त झोला छैन लुगा फेर नि त अब कति किन ढिलो आएको त नि तिमी कस्तो भयो आजको दिन अनि खाजा त सँगै खायो होला नि नजर नै केही हुन्न के तैँले भिडियोमा एक्सपोज गर्न खोज्यो भिडियोमा भन्न नखोज्यो तैँले ए अनि छुट्टीमा कुन साइड बसेर घाम तापिस् त सँगै दक्षिण होइन पूर्वतिर राम्रो हुन्छ पूर्वतिर फर्केर 2 हात त्यसरी समातेर त्यो त राम्रो साथ थिएन यसले हँस अनि आज हामीले तेरो ठुलोबाबाले पनि भएको गिफ्टहरू खोलेको थियौँ दाइलाई त जङ्गल जाँदाखेरि घाँस काट्ने बुट के लिनु भएको रहेछ भाउजूले ल्याउनु भएको रहेछ तँलाई र मैले चाहिँ ल्याउनु भएन अनि आमालाई पनि ल्याउनु भएन किनकि मैले नल्याउनु भनेको थिएँ नि त त्यही भएर चाहिँ अब त म दाइ त हुनुहुन्न त म भाउजू हेर आमा ड्याडी भएर चाहिँ एक दिन सपिङ गर्न जानुपर्छ ओके ओके ल नाम भन्न त के अरे नाम सुरक्षा 3-4 छ कुन भन्ने भाले पनि कन्डिसन ल ल फेरि खास चाहिँ खानेला नि अब रिब नहाल्ने
स्टिल अन्टिल अन्टिल टु त्यो के भन्थ्यो नि हो त्यस्तै हो कसले बाबुले एलेक्स खै नाम ए तिमीले लेख्यौ यो आफै लेख फेरि लेख त ल फेरि एकचोटि ल फेरि लेखिदेऊ एलेक्स लेखिदेऊ ल बाबु कति ज्ञानी छ है लेऊ म लेखिदिन्छु म चाहिँ चित्र बनाइदिन्छु है हेर कति राम्रो चित्र बनाइदिन्छु म गोलो गोलो अन्डा अनि दुईटा आँखा अनि एउटा नाक अनि एउटा मुख तल हल्का दारी कपाल मुलेट खत्रै भयो क्या चित्र अहिले चाहिँ रात परिसक्यो अनि त्यसपछि खाना खाने टाइम पनि भइसक्यो अनि खाना खाने मलाई वेट गरेर बसिरहनु भएको छ किनकि म हल्का एडिटहरू गर्दै थिएँ कि अनि भिडियोहरू त मलाई आफै क्या रमाइलो लाग्यो क्या मजा लाग्यो क्या किनकि खै किन मलाई अब त्यो आफू त्यो मुस्कानै छुट्याएन कि गर्दै एडिट गर्दै थिएँ कि म आई होप तपाईँहरूले पनि इन्जोय गर्नुभएको छ होला भिडियो हेरेर चाहिँ रमाइलो लिनु भएको छ होला अनि अब त्यस्तै अब के भन्नु खोइ त्यही त इन्जोय गर्नुहोस् रमाइलो लिनुहोस् अनि अब त्यस्तै छ अब रमाइलो भिडियोहरू आउँछ इन्जोय गर्नु होला रमाइलो लिनु होला अनि त्यसपछि आजको भिडियो म यति एन्ड गरिदिन्छु अब इन्ट्रेस्टिङहरू भिडियोहरू चाहिँ आउँदैछ मेक हुँदैछ यहाँ अलिकति मैले ल सानो खालको अनि त्यही त अब आजलाई भिडियो यति हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब हिट द बेल आइकन यति भन्दै आज म बिदा लिन चाहन्छु इन्स्टाग्राममा फलो गर्नु न इन्स्टाग्राममा 42 हो कि 41.1 हो कि 2 हो त्यो त्यत्तिकै छ भने त्यो एक हप्ता लगाइसक्यो ग्लिच भयो हो के हो त्यत्तिकै छ त्यो तलमाथि के भएन कि म त अचम्म लाग्छ हो छ्या लौ न यसो के गर्ने गरिदिनु ल फलो सलो के हो त्यो हरियो बटनमा थिच्ने कि निलो बटनमा थिच्ने यसो थिचेर फलो गरिदिनु ल त्यही त अब आजलाई भिडियो यति नै हुन्छ है त जय नेपाल सबै एकचोटि गरिदिनु ल तपाईँहरूले यस्तो गर्दा कतिको भने मान्नु हुँदो रहेछ त ल मैले फिल गरिसकेँ है त्यहाँ टिभीमा हेर्दै हुनुहुन्छ कहिले टिभीमा हेरेर यस्तो गर्दै हुनुहुन्छ है यस्तो गर्दै म रेडी 1 2 3 भन्छ अब है रेडी 1 2 3 गो जय नेपाल।